हजुर मेरो चल्ला माउले नै निकाल्छ आधी म ह्याचिङ मेसिनबाट निकाल्छु। थोरै चाहिँ मरिराखेको छ। यो आँखा पाक्ने, झोक्रिने अनि ख्यारख्यारे यो 3 खालको मात्रै मेरोमा चाहिँ देखिएको छ। लगानीमा गर्न सकिन्छ, तपाईहरु जो कोहीले पनि यो चाहिँ सम्भव हुन्छ गर्नलाई। हजुर नमस्कार, म भवानी लिम्बू, मेरो घर चाहिँ इलामबरबटे। म हाल चाहिँ यो चुनिखेल अवस्थित बुढा नीलकण्ठमा कुखुरा कालिज पाल्दै फार्म खोलेर बसेको छु। मेरो फार्म चाहिँ मुरिङला एकीकृत पशुपन्छी फार्म हो। पशुपन्छी त कालिज फार्म। हजुर हजुर हजुर। अनि यो तपाईले कालिज सँगसँगै फेरि कुखुरा पनि पाल्नु भएको छ? हजुर म कुखुरा पनि पालेको छु। केही मेरो कुखुराहरू तपाईको यो सानो खालको यो भेन्डम भन्छ, जापानिज त्यो र लोकल कुखुरा छ। विशेष चाहिँ म लोकल कुखुरै पालेर बसेको छु। मेरो लोकल कुखुराहरू तपाईको अहिले थोरै नै छ, अब बढाउने मा छु। तपाईको अब अलि व्यवस्थित गरेर म बढाउँदै छु। चल्ला पनि निकै देखियो। हजुर मेरो चल्ला माउले नै निकाल्छ आधी म ह्याचिङ मेसिनबाट निकाल्छु। तपाईको अहिलेसम्म ठिकै छ, कुखुराहरू बढाइराखेको छु। अनि यो कुखुरालाई कस्तो खालको रोग लाग्दो रहेछ, के तपाईले के अनुभव गर्नुभएको छ? यो लोकल कुखुरालाई चाहिँ विशेष चाहिँ तपाईको यो आँखा पाक्ने, झोक्रिने अनि ख्यारख्यारे यो 3 खालको मात्रै मेरोमा चाहिँ देखिएको छ। तपाईको त्यसले अलिअलि रोगले यो यो पानीको बेला चाहिँ फोहोर पानी खाएको कारणले विशेष चाहिँ अरू फार्मको रोगहरू सरेर थोरै चाहिँ मरिराखेको छ। तर दबाई चलाउँदाखेरि तपाईको एन्टिबायोटिकले काम गरिराखेको छ, राम्रै छ अहिलेसम्म। भनेपछि लोकल कुखुरा पाल्ने तपाईलाई यो कहाँबाट आयो तपाईको यो आइडिया? अब यो लोकल कुखुरा पाल्ने त तपाईको यो परम्परादेखि नै पाली आउने नै हो। त्यसमा केही अब योलाई चाहिँ अलिक आधुनिक तरिकाले पालौँ न भन्दाखेरि केही बढाएर ठुलो भोल्युममा, अब पुरानो चलन अनुसार त 2-4 वटा यसो घरमा प्रत्येकमा पालिन्थ्यो भने अहिले चाहिँ व्यावसायिक रूपमा केही बढाएर पालौँ व्यवस्थित तरिकाले भन्ने हिसाबले नै मैले गरिराखेको छु। अनि जस्तो बिक्री पनि गर्नु भएको छ कि सुरु गर्नुभयो बिक्री गर्न? मेरो बिक्री भइराखेको छ। घरैमा फार्ममै आएर उठाउने अनि टेबल हुँदी लगेर मेरो आफ्नै टेबलमा पनि मैले केही चलाएँ। अहिले चाहिँ अब मेरो टेबल चाहिँ अहिले स्थगित छ। अब म अर्को महिनादेखि सुरु गर्छु अनि मेरो आफ्नै टेबलमै पनि बिक्री गर्छु म। माने टेबल भन्नाले कस्तो यहीँ आएर बनाएर खाने? अहिले चाहिँ मासु पसलमै मैले चलाउँथेँ। केही महिना अगाडि अहिले चाहिँ मैले त्यो चलाएर अर्को ठाउँमा मैले खोल्दैछु। अब त्यस पछाडि कालिज कुखुरा म आफ्नै मासु पसलमै सप्लाई गर्छु धेर जस्तो। यो कुखुराले अन्डा चाहिँ कति दिँदो रहेछ? यो तपाईको यसलाई चाहिँ चारो लोकलै खुवाउने अनि तपाईको 15-20 वटा पारेर ओथ्रा बस्ने हुन्छ लोकलको चाहिँ। अब यो लेयर्सको त्यो अन्डा पार्ने दाना खुवायो भने चाहिँ केही बढी 30-40 वटासम्म पार्छ र मात्रै ओथ्रा बस्छ। कुनै आदिउदीले चाहिँ ओथ्रा बस्दैन त्यो चारो खुवायो भने, र विशेष गरी यिनीहरूलाई लोकलै खुवाउनु पर्ने हुन्छ। फाइदा कतिको होला जस्तो लाग्छ हजुरलाई? तपाईको यो अलि ठुलै सङ्ख्यामा पाल्ने हो भने त लोकलबाट राम्रो फाइदा छ। तपाईको अब यो सप्लाई कति मार्केट हुन्छ त्यो अनुसारले फाइदा बेफाइदा चाहिँ त्यसैबाट हुन्छ। अब यो कुखुराहरू तपाईले कतै गाउँबाट मगाउनु भएको हो कि? मैले चाहिँ धेर जस्तो चाहिँ यही नै लोकलहरू हेरेर अलि राम्रो लोकल मैले चल्लाहरू उठाएर मैले आफैले सुरु गरेको। अहिले चाहिँ म अब अरू फार्मबाट ल्याउँदिनँ, म आफ्नै चल्लाहरू उत्पादन गरेर बढाइराखेको छु। हजुर अब यो कुखुरा कालिज पाल्दै गर्दाखेरि तपाईको अब यसको समस्याहरूदेखि लिएर यसलाई कसरी मार्केटिङ गर्ने, कसरी किनबेच गर्ने भन्ने बारे एउटा, अर्को चाहिँ तपाईको दानाहरू
को बारे चाहिँ तपाईँहरू कसैलाई केही जानकारी छ भने यसो कमेन्टमा हाल्नु होला अथवा अब यो यसको बारे चाहिँ कसरी गर्दा हुन्छ भन्ने जानकारी तपाईँहरू लिन चाहनुहुन्छ भने कमेन्टमा लेख्नु होला तपाईँहरूलाई त्यसको फेरि अर्को भिडियोमा हामी त्यसको बारे चाहिँ तपाईँहरूलाई जानकारी दिनेछौँ जस्तो यो हाम्रो अब जति पनि धेरै युवाहरू चाहिँ विदेशी रहनु भएको छ हजुर उहाँहरू पनि अब यो लोकल कुखुरा पालन गर्छु भन्दाखेरि कतिको सम्भव छ यो लोकल कुखुरामा तपाईँको त्यस्तो कसैको इच्छा छ भने यो थोरै लगानीमा तपाईँको व्यावसायिक भन्न सकिन्छ अब अरू कालिज जस्तो तपाईँको बाख्रा व्यवसाय जस्तो यसलाई गाह्रो पर्दैन तपाईँको यो चाहिँ लोकल कुखुरा चाहिँ थोरै लगानीमा गर्न सकिन्छ तपाईँहरू जो कोहीले पनि यो चाहिँ सम्भव हुन्छ गर्नलाई तपाईँहरू त्यो इच्छा छ भने आउनुहोस् गर्नको लागि तपाईँहरूलाई सम्भव हुन्छ भन्न चाहन्छु म हजुरलाई यो लोकल कुखुरा पालन सम्बन्धी यति राम्रो जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद हस् त धन्यवाद तपाईँलाई नि